Galaxy News Hour Live. बोर्डले आज 26वटा निजी अस्पताललाई आफ्नो सेवा सूचीबाट हटाएको छ। ती संस्थाहरूसँगको सम्झौता अवधि सकिएकाले सरकारको नीति अनुसार पुनः नवीकरण नगरेको बोर्डको भनाइ छ। अब निजी क्षेत्रका 26 अस्पतालसँगको सम्झौता बाँकी छ र त्यो पनि चाँडै नै सकिँदैछ। निजी क्षेत्रले व्यापारिक लाभका लागि अनावश्यक परीक्षण गराउने र कतिपय बिलहरू पनि नक्कली बनाउने विकृति देखिएकाले भुक्तानी दिनुअघि बोर्डले सतर्कता अपनाउनु पर्ने खाँचो अवश्य थियो। तर केही कमी कमजोरी देखाएर सेवाको दायरा नै खुम्च्याउने कुरा चाहिँ कुनै पनि अर्थमा तर्कसङ्गत देखिँदैन। स्वास्थ्य बिमाको दायरा बढाउनु पर्नेमा सरकारको यस कदमले झन सङ्कुचित हुने र अपेक्षित सेवा प्रभावकारी रूपमा नपाउने भएपछि बिमितहरू घट्दै जाने सम्भावना हुन्छ। हो, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवाका क्षेत्रलाई व्यापारीकरण र निजीकरण हुन दिनु हुँदैन थियो। सम्पूर्णतः यसको जिम्मा राज्यले लिनु पर्थ्यो। सरकारी अस्पतालहरूलाई नै सक्षम र प्रभावकारी बनाउनु पर्थ्यो। तर यहाँ व्यवस्थापकीय पक्ष हेर्ने हो भने कतिपय सरकारी संस्थाहरूमा जाँदा नभएको बिमार पनि जागेर आउँछ। अझ सरकारले तोकेका अस्पतालमा बिमितलाई आवश्यक पर्ने सबै प्रकारका सेवा सुविधा नपाउने, झन्झट र तनाव दिने अनि कागजी प्रक्रियामै रुमल्ल्याउने खालका समस्या देखिएका छन्। ती समस्या हटाउनेतर्फ सरकारको कुनै सार्थक हस्तक्षेप देखिँदैन। अझ स्वास्थ्य बिमा बोर्डले नै बिमितको सङ्ख्या कम हुँदा दायित्व भुक्तानी गर्नै हम्मे परेको बताइरहेको छ। बिमितको सङ्ख्या बढाउने एक मात्र उपाय सेवाको विश्वसनीयता वृद्धि हुनुपर्ने हो। साथै सामाजिक सुरक्षाका अन्य कार्यक्रमलाई पनि स्वास्थ्य बिमासँग एकाकार गर्दै लैजानुपर्ने हो। तर त्यतातिर कुनै पहल गरिएको छैन। यस्तै हो भने हाम्रो जस्तो मुलुकमा एकदमै आवश्यक भए पनि व्यवस्थापकीय अक्षमताकै कारण यो कार्यक्रम असफल हुन बेर लाग्ने छैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। कोशीको सत्ता राजनीति झन्झन पेचिलो। मुख्यमन्त्री थापा विश्वासको मत लिन विफल भएकाले अब आफ्नो सरकार बन्ने एमालेको दाबी। एमालेसँग बहुमत नहुँदा मध्यावधि चुनावको सम्भावना। स्वास्थ्य बिमाको दायरा विस्तार गर्न छाडेर झन खुम्च्याइँदै निजी अस्पताललाई सेवा सूचीबाट हटाउन सुरु। एकैपटक हटाइयो 26 अस्पतालको नाम। लगानी बोर्डद्वारा 36 अर्ब 37 करोड रुपियाँ लागतका 4 आयोजनाको लगानी स्वीकृत। तमोर जलविद्युतको अध्ययन गर्न श्रेष्ठको संयोजकत्वमा उच्च स्तरीय समिति गठन। फुल्टन काउन्टी जेलमा आत्मसमर्पण गरेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प जमानतमा रिहा। करिब 20 मिनेट जेलमा बिताएका ट्रम्पले बुझाए $2 लाख। र 4 देश सम्मिलित महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको तेस्रो खेलमा नेपाल घरेलु टोली मलेसियासँग 6 विकेटले पराजित। रन रेटका आधारमा फाइनल प्रवेश। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति विरुद्ध परेको रिटमा सुनवाई गर्दै गत साउन 11 गते सर्वोच्च अदालतले थापाको नियुक्ति बदर गरेको थियो। जसरी पनि सत्तामा पुग्न सभामुखलाई हस्ताक्षर गराएर पुर्याइएको बहुमत असंवैधानिक रहेको सर्वोच्चको ठहरपछि पदमुक्त भएका थापालाई साउन सत्रभित्र बहुमत सदस्यको समर्थनसहित मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख परशुराम खापुङका नाममा परमादेश जारी गरिएको थियो। सोही बमोजिम गठबन्धनले सभामुख बाबुराम गौतमलाई राजीनामा गर्न लगाएर बहुमत पुर्याउन खोज्यो। सोही संख्या देखाएर थापा पुनः मुख्यमन्त्रीमा नियुक्त पनि भए। तर विश्वासको मत लिन गरिएको चतुर्याई र हठ अन्ततः कोशी प्रदेशमा मुख्यमन्त्री थापाकै लागि प्रत्युत्पादक भएको छ। सुरुमै बहुमत संख्या देखाउने लोभमा सभामुखलाई हस्ताक्षर गराएर मुख्यमन्त्री बनेका उद्धव थापाले अध्यक्षता गरिरहेका व्यक्तिको मत देखाएर विश्वासको मत लिएपछि अदालतले त्यसलाई पनि असंवैधानिक घोषणा गरिदिएपछि अब कोशीको सम्भावित सत्ता राजनीतिका परिदृश्य के हुन सक्लान् त? ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेको प्रस्तुति हेरौँ।
सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले बिहीबार अन्तरिम आदेशकै क्रममा सभाको अध्यक्षता गरिरहेका व्यक्तिले बराबरी भएको अवस्थामा बाहेक मत दिन नपाउने भन्दै थापाले पाएको विश्वासको मत संसदीय परम्परा र संवैधानिक नैतिकताको समेत विरुद्ध भनेको छ। अदालतको यो आदेश अन्तिम नभए पनि यसले कोशी प्रदेशमा हुन सक्ने सम्भावित परिदृश्य भने आकलन गर्न सक्ने ठाउँमा पुर्याइदिएको छ। पहिलो दलको सरकार कोशी प्रदेशकै विवादमा सर्वोच्चले यस अघि नै सत्ता राजनीतिको सम्भावित मार्ग कोरिदिएको छ, जस अनुसार तत्कालका लागि कुनै एक दलसँग स्पष्ट बहुमत नभएको अवस्थामा दुई वा दुईभन्दा धेरै दल मिलेर संयुक्त सरकार बन्न सक्ने हो। थापा यही व्यवस्था अनुसार गठबन्धनको समर्थनमा पुनः मुख्यमन्त्री नियुक्त भएका हुन्, तर प्रदेशको पेचिलो अङ्कगणितले विश्वासको मत पाउन सकेनन्। पहिलो नियुक्तिमै विवादित भइसकेका थापाले यसपटक विश्वासको मत लिँदा अर्को झेल गरे। फलस्वरूप उनी संवैधानिक रूपमा मात्र होइन, नैतिक र राजनीतिक रूपमा पनि कमजोर भएका छन्। उनको कदम सर्वोच्चबाट असंवैधानिक त घोषणा भयो नै, उनी विश्वासको मत पाउन असफल मुख्यमन्त्रीका रूपमा पनि दर्ज भए। यही अन्तरिम आदेशकै भाषा अन्तिम फैसलामा पनि परेमा थापा पदमुक्त हुनेछन् र संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको नेताका रूपमा फेरि एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्रीमा नियुक्त हुनेछन्। नयाँ गठजोड थापालाई अदालतले दोस्रो पटक पदमुक्त गरे कोशीमा एमाले नेतृत्वको सरकार बन्नेछ, तर कार्कीलाई सरकार टिकाउन सहज छैन, किनभने राप्रपा सहितको मत मिलाएर पनि एमालेसँग उपसभामुख सहित 46 मत मात्र छ। यस्तोमा स्थायित्वका लागि भन्दै एमालेले काङ्ग्रेससँग सहकार्यको हात अगाडि बढाउन सक्छ। यो किन पनि हुन सक्छ भने पछिल्लो समय विभिन्न प्रकरणका कारण मौजुदा गठबन्धनभित्रको खटपट र काङ्ग्रेस एमाले नेतृत्व बीचको हिमचिम बढेको छ। माओवादीसँगको सहकार्य तोड्न काङ्ग्रेस भित्रै बलियो मत छ र एमाले त्यही घडीको प्रतीक्षामा छ। त्यसैले विगतमा एमालेसँगको गठजोड भत्काउन जसरी सुदूरपश्चिममा माओवादीले पत्ता फेरेको थियो, यसपटक केन्द्रीय समीकरण फेर्न काङ्ग्रेसले कोशीमा नयाँ पत्ता फ्याँक्न सक्ने आकलन पनि भइरहेका छन्। त्यसो त काङ्ग्रेस भन्दा अगाडि बढेर माओवादीले पुनः एमालेसँग सहकार्यका लागि हात अगाडि बढाउने विकल्प पनि नभएको होइन। तत्काल मध्यावधि निर्वाचनमा जाँदा ठूला र पुराना दल पत्ता साफ हुने डरले पनि कुनै न कुनै बिन्दुमा एक ठाउँमा उभिन सक्छन्। मध्यावधि निर्वाचन कोशीमा काङ्ग्रेस वा एमालेका कुनै पनि सरकार नटिक्ने अवस्था आए मध्यावधि निर्वाचनको सम्भावना कसैले टारेर टर्ने छैन। अहिलेको परिस्थिति र अङ्कगणित नफेरिए प्रदेशको नामाकरण नै दोस्रो कार्यकालमा भएको कोशीले मध्यावधिमा गएर अर्को इतिहास बनाउन सक्नेछ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आफ्नो पक्षमा विश्वासको मत जुटाउन पहिला सभामुखको समेत हस्ताक्षर दुरुपयोग गरे। त्यसलाई अदालतले मान्यता नदिएपछि सभामुखलाई नै राजीनामा गर्न लगाएर आर्थिक मामिला मन्त्री पद थमाए। त्यतिले नपुगेर आफ्नो पार्टीका ज्येष्ठतम सदस्यलाई समेत मन्त्री परिषदमा सामेल गरे। आफ्नो पदको सुरक्षाका लागि मुख्यमन्त्री थापाले जे जस्ता क्रियाकलाप गरे प्रतिपक्षी नेकपा एमाले र राप्रपा पनि को भन्दा के कम भन्ने शैलीमा प्रस्तुत भए। यस क्रममा मुख्यमन्त्रीदेखि सभामुख, उपसभामुख र कतिपय सांसदहरूले समेत आफ्नो पदीय मर्यादा र जिम्मेवारीको सीमा नागेका छन्। गत सोमबारको कोशी प्रदेश सभाको बैठकमा उपस्थित हुन नसक्ने भनेर एमालेका 7 र राप्रपाका 2 सांसदले पत्र पठाएका थिए। यसरी पत्र पठाउनेमा प्रतिपक्षी तर्फका प्रदेश सभाकै ज्येष्ठ सदस्यहरू थिए। एमाले र राप्रपाले उपसभामुख विदामा बसे पनि राजीनामा दिए पनि आफूहरूले बैठकको अध्यक्षता नगर्ने गरी आफ्ना सांसदलाई विदामा राखेको थियो। आइतबारसम्म स्वस्थ रहेकी उपसभामुख सिर्जना दनुवार सोमबार 81 स्वास्थ्यमा समस्या आएको जनाउँदै उपचारका लागि काठमाडौँ आइन्।
एमालेका सांसदहरू रोहित बहादुर कार्की, मालती कुमारी लिम्बू, रामप्रसाद महतो, तारादेवी ढकाल, खड्गबहादुर बस्नेत, किशोरचन्द्र दुलाल र ज्ञानेन्द्र सुवेदी विदामा थिए। यस्तै राप्रपाबाट गोपाल बहादुर विश्वकर्मा र अम्बर बहादुर विष्ट पनि विदा बसे। घरायसी कारण देखाएर विदा बसेका खड्गबहादुर बस्नेत सोही दिन गैर सरकारी संस्थाको कार्यक्रममा पुगे। उपसभामुख दनुवारको स्वास्थ्यमा समस्या आए पनि र एमालेका किशोरचन्द्र दुलाल नेपाल बाहिर भए पनि बाँकीको नियतमा प्रश्न उठाउने प्रशस्त ठाउँ देखिन्छ। बैठकको अध्यक्षता गरेको व्यक्तिको समेत हस्ताक्षर प्रयोग गरी बहुमत जुटाएका मुख्यमन्त्री विरुद्ध आवाज उठाएको प्रमुख प्रतिपक्षी एमाले अदालत गयो। अदालतले सभाध्यक्षको हस्ताक्षर प्रयोग संविधानको धारा 186 विपरीत भएकाले दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्चले भनिसकेको छ। तर दलीय स्वार्थ पूर्तिका लागि आफ्नो भूमिका भुलेर गैल बस्ने पत्र पठाएका एमाले र राप्रपाका प्रदेशसभा सदस्यको जिम्मेवारीमाथि भने खासै प्रश्न उठाएको पाइँदैन। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की नेतृत्वको सरकारले प्रदेश सभाबाट विश्वासको मत पाउन नसकेपछि कांग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापा नयाँ गठबन्धनबाट मुख्यमन्त्री नियुक्त भएका हुन्। तर उनले प्रदेश सरकारको नेतृत्व 2 पटक गर्दा दुवै पटक संवैधानिक विवादले घेरिनु परेको छ। सत्तारूढ दलले सत्ता र शक्तिको आडमा आफ्नो भूमिका भुलेको कुरा सर्वोच्चले दुवै पटक सम्झाइसकेको छ। तर सांसद र उपसभामुख समेत जुन प्रयोजनका लागि जनताको मतबाट चुनिएर गए त्यो भूमिकामा उनीहरू इमान्दार देखिएनन्। उनीहरूले आफ्नो पदीय जिम्मेवारीबाट भागेका कारण पनि कोशीमा राजनीतिक र संवैधानिक संकट देखिएको छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच कोशी प्रदेशमा उत्पन्न संवैधानिक र राजनीतिक संकटमा कसलाई बढी जिम्मेवार ठान्नुहुन्छ भनेर हामीले वरिष्ठ अधिवक्ता सविता भण्डारी बराललाई सोधेका छौँ। सत्तामा टिकिरहन र आफू अनुकूलका चाहिँ शासन चलाउनको लागि गरिएको यो सबै प्रपञ्चहरू हो हैन। त्यसैले योलाई चाहिँ के भन्न सक्छौँ भन्दाखेरि जब विवादै आइसकेर अदालतबाट पनि एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई चाहिँ सबैले मानिदिनु पर्थ्यो, त्यो भएन हैन। त्यसैले पटक पटक यो बल मिचाइ गरेर आफ्नो सत्ता टिकाइराख्न अथवा आफू शक्तिमा रहिरहनको लागि गरिएको राजनैतिक हत्कण्डा बाहेक अरू केही पनि होइन। अन्तिम समयमा उपसभामुखले अब सभामुखले त राजीनामा गरिसकेकै अवस्था थियो। उपसभामुखले पनि के गर्नुभयो भन्दाखेरि बिरामी भई भनेर काठमाडौँ आएर बस्दिनु भयो हैन। त्यसैले यो के हो भन्दाखेरि जनताप्रति कोही पनि उत्तरदायी भएन। सबैले के हेर्न थाले भन्दाखेरि नेताले के चाहेको छ, नेताले के खोजेको छ, अथवा चाहिँ के गर्दाखेरि आफ्नो दल अथवा आफ्नो पार्टी चाहिँ सत्तामा टिकिरहन्छ भन्ने कुराहरू भएको कुराहरू हो। त्यसैले के छ भन्दा सबैजना आफ्नो कामप्रति जिम्मेवार भइदियो भने यस्ता अवस्थाहरू पक्कै पनि आउँदैन थिए। त्यसैले यो चाहिँ साह्रै नराम्रो एउटा यो कोशी प्रदेशको जुन चाहिँ अहिलेको यो चाहिँ घटनाले अहिले हाम्रो देशको चाहिँ अवस्थाहरू एकदमै यो अन्तर्राष्ट्रिय समुदायसम्म पनि एउटा चाहिँ एउटा लज्जास्पद चाहिँ घटनाहरू दोहोरिएको अवस्थाहरू भएको हुनाले पनि यो हाम्रो लागि दुःखद छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेको सरकार बन्ने दाबी गरेका छन्। शुक्रबार विराटनगर विमानस्थलमा कोशी प्रदेशको अबको निकास के भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा अध्यक्ष ओलीले एमाले 50 भन्दा बढी सांसदको समर्थनमा सरकार चलाउने भन्दै जवाफ दिएका छन्। आफूहरूले बहुमत पुर्याउन 47 मत मात्र नभई 50 भन्दा माथि नै मत पाएर सरकार चलाउने ओलीको दाबी छ। पार्टी भनेको संविधान नमानेर हतियार उठाएर हिंसा मचाएर हिँडेको पार्टी, त्यसले संविधान मानेन भन्ने मैले संविधान मान्छु भनेको थियो, फेरि मानेन। तर कङ्ग्रेसले त मान्नुपर्छ नि, कमसेकम कङ्ग्रेसले पनि मानेन। एमालेको सरकार बन्छ, एमालेको सरकार चल्छ, मजाले चलाउँछ एमाले। 47 चाहिँ फेरि पुर्याउनु पर्यो नि त, फेरि 47 भने 50 भन्दा मान्छे। नेकपा एमालेको सचिवालय बैठक स्थगित भएको छ। शनिबारदेखि सिराहाको धनगढी माई नगरपालिका 14 अम्बासमा बस्ने भनिएको बैठक स्थगित भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निरन्तर वर्षासँगै बाढी पहिरो आइरहेकाले बैठक स्थल पुग्न समस्या भएको उनको भनाइ छ। मदन भण्डारीलाई नेतृत्वमा स्थापित गरेर माओ विचारधारा विस्थापन गरेको ऐतिहासिक स्थल भन्दै सिराहामा एमालेको सचिवालय बैठक बस्ने तयारी थियो। 2046 भदौ 9 गतेदेखि 14 गतेसम्म चलेको महाधिवेशनबाट 20 सदस्यीय केन्द्रीय कमिटी चयन भएको थियो। अर्को बैठकको मिति चाँडै तय गर्ने एमालेले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय समितिका सभापति चयनका लागि हुने निर्वाचनमा उम्मेदवारी दिने भएको छ। रासोपाको शुक्रबार बसेको संसदीय दलको बैठकले सबै विषयगत समिति सभापतिमा उम्मेदवारी दिने निर्णय गरेको हो। उम्मेदवारी दिँदा उम्मेदवार सहित प्रस्तावक र समर्थक गरी 3 जना अनिवार्य चाहिने भएकाले आफ्नो क्षमताले भ्याउने समितिहरू सबैमा सभापति पदका लागि उम्मेदवारी दिने निर्णय भएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। यही भदौ 11 गते संसदीय समितिको सभापतिका लागि निर्वाचन हुँदैछ। कांग्रेस, एमाले र माओवादीले भागभण्डा गरेपछि संसदको चौथो शक्ति रासोपा असन्तुष्ट छ। यसबाहेक रासोपाले निर्वाचन क्षेत्र विकास कार्यक्रममा विनियोजन विधेयकमा सरकारले छुट्याएको बजेटबारे सर्वोच्च अदालतबाट आएको आदेशको स्वागत गर्ने निर्णय समेत गरेको छ। वैदेशिक रोजगारीका लागि ग्रिस गएका नेपालीलाई अपहरण गरी फिरौती रकम लिने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दनकुटाका शिवराज कुँवर, काठमाडौँका रामेश्वर अर्याल, कपिलवस्तुका प्रकाश बेलबासे र पर्वतका दिलबहादुर थापालाई अपहरणपछि फिरौती लिएको आरोप पक्राउ गरेको हो। ब्युरोका प्रवक्ता नवराज अधिकारीका अनुसार उनीहरूलाई फिरौती लिएको 21,75,000 रुपैयाँसहित काठमाडौँको गैरीघाटबाट भदौ 2 गते पक्राउ गरिएको हो। अधिकारीका अनुसार गत जेठ 12 मा मोरङ रङ्गेलीको सवित्रा थापा, उदयपुर त्रियुगाका कृष्ण कार्की र काभ्रे पलाञ्चोक नवबुद्धका राजन सत्याल एकसाथ नेपालबाट सिजनल भिसामा वैदेशिक रोजगारीको सिलसिलामा सर्बिया पुगेका थिए। सर्बियामा चित्तबुझ्दो रोजगार तथा तलब सुविधा नपाएको कारण लुकीछिपी ग्रिस प्रवेश गरे। त्यहाँ अपरिचित व्यक्तिहरूले उनीहरूलाई अपहरण गरी शारीरिक तथा मानसिक यातनासँगै ज्यान मार्ने धम्की दिएर 21,75,000 रुपैयाँ नेपालमा फिरौती रकम लिएको प्रहरीले जनाएको छ। ग्रिसमा बन्धक बनाइराखेका पीडितहरूलाई सकुशल उद्धार गर्न प्रहरी सफल भएको छ। प्रहरीले वैदेशिक रोजगारीको लागि विदेश जाँदा नेपाल सरकारको श्रम स्वीकृति भएको देशहरूमा मात्र आवश्यक कानुनी प्रक्रिया पूरा गरी जान आग्रह समेत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका काज फिर्ता गरिएका कर्मचारीको विवरण माग गरेको छ। मन्त्रालयले 7 प्रदेश, सबै स्थानीय तह र स्वास्थ्य मन्त्रालय मातहतका सबै निकायलाई पत्राचार गरी काज फिर्ता गरिएका चिकित्सक तथा स्वास्थ्य कर्मीको विवरण 3 दिनभित्र पठाउन निर्देशन दिएको छ। गत 17 गते मन्त्रीस्तरीय निर्णय गरी काजमा खटाइएका कर्मचारीहरूलाई दरबन्दी भएकै स्थानमा फिर्ता गर्न मन्त्रालयले निर्देशन दिएको थियो। मन्त्रालयले निर्देशन दिए पनि विभिन्न बहानामा ती कर्मचारीहरू काजबाट नफर्किएपछि मन्त्रालयले ताकेता गरेको हो। यसबाहेक काजमा रहेका कर्मचारीलाई कसले तलब दिने भन्ने विवाद पनि बढेको छ। स्थानीय तहले तलब भत्ता खुवाउन नसक्ने भन्दै दरबन्दीभन्दा बाहिर भएको समायोजन मिलानका कर्मचारी फिर्ता गर्न स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरिरहेका छन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 4 असारमा आर्थिक वर्ष 2080-81 देखि स्वीकृत दरबन्दीभन्दा बाहेकका कर्मचारीको तलब भत्ता नबिहोर्ने निर्णय गरे पनि काजमा रहेका कर्मचारी दरबन्दी भएको ठाउँ फर्कन आनाकानी गरिरहेका हुन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सरकारले स्वास्थ्य बिमाबाट निजी क्षेत्रलाई अलग्याउन सुरु गरेको छ। स्वास्थ्य बिमा बोर्डले 26 वटा निजी अस्पतालसँगको सेवा सम्झौता नवीकरण नगर्ने र सूचीबाट पनि हटाउने निर्णय गरेको छ। अस्पतालको सम्झौता अवधि समाप्त भई पुनः नवीकरण वा स्वास्थ्य बिमाको सेवा बन्द भएका निजी स्वास्थ्य संस्थाहरूलाई सूचीबाट हटाउने निर्णय गरेको बोर्डले आज एक सूचना प्रकाशित गरी जानकारी दिएको छ। बोर्डले लामो समयसम्म नवीकरण प्रक्रियामा नै नआएका स्वास्थ्य संस्थालाई पनि सूचीबाट हटाएको छ। सरकारले यस आर्थिक वर्षदेखि सरकारी, सामुदायिक र सहकारी अस्पतालबाट मात्र स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। निजी मेडिकल कलेजहरूले पनि आफूहरूले दिँदै आएको सेवा बन्द गराएका थिए। देशभर 464 वटा स्वास्थ्य संस्था बिमा बोर्डमा सूचीकृत छन्, जसमध्ये 52 निजी स्वास्थ्य संस्था छन्। नयाँ आकर्षक नारा दिएर भोट बटुल्न हाम्रा राजनीतिक दल र विभिन्न तहका नेताहरू खप्पिस छन्।
तर भइरहेकै कार्यक्रमको प्रभावकारिता बढाउनेतिर भने खासै ध्यान दिएको पाइँदैन। आम नागरिकको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने र अत्यावश्यक सेवा तथा सुरक्षा दिने यस्तै कार्यक्रम हो स्वास्थ्य बिमा कार्यक्रम। स्वास्थ्य बिमा बोर्ड मार्फत भइरहेको खर्च अकासिनै गएको छ भने सामाजिक सुरक्षाका अरू कार्यक्रमले पनि सँगसँगै दायित्व बढाउँदैछन्। ती सबैलाई एकीकृत गरी कम खर्चमा प्रभावकारी सेवा दिन सकिने भए पनि त्यसतिर कुनै पहलै गरिएको देखिँदैन। स्वास्थ्य बिमा बोर्डसँग गरेको सम्झौता विपरीत काम गरेको भन्दै झापा स्थित दमकको एडभान्स मल्टी स्पेसियालिटी अस्पताललाई बोर्डले भर्खरै सेवा सूचीबाट हटाएको छ। 2072 सालमा कैलाली, बागलुङ र इलामबाट सरकारले स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेर अहिलेसम्ममा 77 जिल्लाका 457 संस्थाबाट सेवा प्रवाह गरे पनि कतिपयले यस्तै बदमासी गरेपछि भने सेवाबाट हटाउन थालिएको छ। यसअघि पनि यसरी बदमासी गर्ने कतिपय संस्थाको भुक्तानी रोकिएको थियो भने धेरैलाई सेवाबाट हटाइसकिएको बोर्डको भनाइ छ। हरेक नागरिकलाई स्वास्थ्य सेवाको पहुँचमा पुर्याउने उद्देश्य लिएर सुरु गरिएको यो परियोजनाबाट नागरिकले भन्दा सेवा दिने स्वास्थ्य संस्थाले बढी लाभ लिन थालेका छन्। यो प्रवृत्ति बढ्दै गएपछि सम्झौताभन्दा बाहिर गएर भएका त्यस्ता दाबीको भुक्तानी रोकिएको बोर्डको भनाइ छ। अस्पतालले यो प्याकेजभन्दा बाहिर हामी दाबी गर्ने छैनौँ, यो प्याकेज अनुसार गर्छौँ भने हुन्छ। प्याकेजभन्दा बाहिर दाबी भयो भने बिमाले दिन मिल्दैन, होइन? अनि यो कागजपत्र यो प्रमाण चाहिन्छ भनेर ऐनले बोलेको छ, कार्यविधिले बोलेको छ, त्यो पुगेन भने बिमाले पैसा दिन मिल्दैन। किनभने यो त राज्यको ट्रेजरीको पैसा भुक्तानी गर्ने कुरा हो। यो भुक्तानी चाहिँ खर्च लेख्ने आधार नभइकन भुक्तानी गर्यो भनेदेखि चाहिँ भोलि अब बिमा बोर्डलाई पनि अब भोलिको अडिटिङ हुन्छ, अडिटले समात्छ, होइन? त्यो हुनाले त्यो गर्न मिल्दैन। स्वास्थ्य बिमा ऐन अन्तर्गत बोर्डले सामुदायिक, सरकारी र निजी अस्पतालसँग सेवा सम्झौता गर्छ। बिमा सेवा सम्झौता गरेका अस्पतालबाट भुक्तानीका लागि दाबी गर्ने अवधि 7 दिन हो भने कागजात पेश गर्न 15 दिनको सीमा हुन्छ। यसरी आएका दाबीलाई बोर्डमा रहेको कर्मचारी, चिकित्सक, फार्मासिस्ट, नर्सिङ अफिसर, ल्याब टेक्निसियनहरूको समीक्षा टोलीले यकिन गरेर मात्रै भुक्तानीका लागि प्रक्रिया अघि बढाउँछ। यसरी भुक्तानी गरिएको रकम 34 अर्ब 56 करोड 98 लाख रुपियाँ पुगिसकेको छ। गत वर्ष मात्रै बोर्डले 13 अर्ब 50 करोड भुक्तानी गर्दा योगदानकर्ताबाट जम्मा 2 अर्ब 50 करोड सङ्कलन भएको छ। यस तथ्याङ्कका आधारमा सरकारको दायित्व निकै ठुलो देखिन्छ। जबकि बालबालिका स्वास्थ्य, मुटुरोग, मृगौला रोग, वृद्ध स्वास्थ्य सेवा लगायतका दर्जनौं सामाजिक सुरक्षा दायित्व अन्तर्गत पनि राज्यले खर्च गर्दै आएको छ। तर बोर्ड मार्फत एकीकृत सेवा प्रवाह नहुँदा छरिएका यस्ता दायित्वले सरकार माथि नै भार बढाइरहेको देखिन्छ। अझै सङ्गठित क्षेत्रलाई र सबै नागरिकलाई कानुनतः अनिवार्य बिमामा आबद्ध हुन प्रोत्साहन नगर्दा कम आय भएको हाम्रो जस्तो मुलुकलाई स्वास्थ्य बिमा कार्यक्रमले थप गलाउँदै लैजान सक्नेछ। आर्थिक दिगो रूपमा मजाले चाहिँ सञ्चालन हुन्छ, यसमा कुनै क्वेसन आउँदैन। भोलि राज्यको यो प्रतिको दायित्व 0 भएर जान्छ क्या। तर यो नियम अथवा यो भएको प्रावधान, ऐनमा भएको, नियमावलीमा भएको प्रावधान लागू गर्न सक्नु पर्यो। हामीले लागू गरिदिनु पर्यो। लागू नगर्ने, होइन, अनि मेन्डेटरी नबनाउने, ऐनमा भएको व्यवस्था लागू नगर्ने, त्यसपछि रोगी र नियमित रूपमा 3500 रुपियाँ भुक्तानी गर्ने, अनि 1 लाख रुपियाँ सेवा लिनेको सङ्ख्या मात्रै वृद्धि गरिरहने, अनि बिमाले सकेन कसरी चल्छ भन्ने खालको त्यो खालको सोचाइ राखेर हुन्छ, होइन नि? यो त सबै नागरिकले राज्यलाई सहयोग गर्नु पर्यो। बोर्ड आत्मनिर्भर बन्न कम्तीमा 2 करोड नागरिकको आबद्धता हुनुपर्ने बोर्डकै आङ्कलन छ। तर हालसम्म स्वास्थ्य बिमामा जम्मा 70,000 नागरिक मात्रै आबद्ध भएका छन्। नयाँ थपिने भन्दा पुरानाले नवीकरण नगरी बिचैमा छाड्ने प्रवृत्ति बढेको छ। बोर्डले अस्पतालहरूलाई तिर्न बाँकी रकम 5 अर्ब नागेको छ। स्वास्थ्य बिमा बोर्डको अवधारणा अनुसार सबै नागरिकको पहुँचमा भरपर्दो स्वास्थ्य सेवा पुर्याउन बलियो कोष निर्माण गरी बोर्डलाई आत्मनिर्भर बनाउन आवश्यक छ, जसका लागि राज्यको दायित्व घटाउँदै सामाजिक सुरक्षाका छरिएका सेवालाई एकीकृत गर्न आवश्यक छ। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले देशमा राजनीतिक सद्भाव खलबल्याउन खोजिएको भन्दै सचेत हुनुपर्ने अवस्था आएको बताएका छन्। शुक्रबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री खड्काले सामाजिक सद्भाव खलबल्याएर जनतामा निराशा उत्पाउन
उत्पन्न गर्ने प्रवृत्ति देखा पर्न थालेको बताएका हुन्। विभिन्न जनजाति, भाषा, धर्म र संस्कृतिको पहिचानको रूपमा नेपाली समाज रहेकोले गर्दै उनले सो विविधताको पहिचानलाई जोगाउन सचेत भएर अघि बढ्नुपर्ने बताएका छन्। आपसी सद्भावको वातावरण बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको सरकार मिलेर नयाँ अभियान चलाउनु पर्ने उनको भनाइ छ। पछिल्लो समय कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर विभिन्न पक्षहरू आन्दोलित छन्। उपप्रधानमन्त्री खड्काले सोही कुरालाई इङ्गित गर्दै सामाजिक सद्भाव खलबल्याउन अघि बढ्नेहरूलाई निरुत्साहित गर्नुपर्ने बताएका हुन्। गत बुधबारदेखिको अविरल वर्षापछि सिन्धुपाल्चोकको मेलम्ची नदीमा पुनः बाढी आएको छ। बाढीले हेलम्बु गाउँपालिका 4 मा रहेको सरस्वती माध्यमिक विद्यालय जोखिममा परेको छ। वडाध्यक्ष बुद्धिमान तामाङका अनुसार पारीपट्टि खसेको पहिरोका कारण मेलम्चीले धार परिवर्तन गरी कटान गर्दा विद्यालय उच्च जोखिममा परेको हो। विद्यालय नजिक रहेका 4-5 वटा घर पनि उच्च जोखिममा परेका छन्। विद्यालयको निर्माणाधीन भवनको पिलर र शौचालय बाढीले बगाएको छ। बाढीले ग्याल्थुमको माथिल्लो बजार पनि जोखिममा परेको छ। पानी पर्ने क्रम केही समय अझै जारी रह्यो भने बाढी बजारमा छिर्ने वडाध्यक्ष तामाङको भनाइ छ। मेलम्चीको धार परिवर्तन गर्न थालेपछि ग्याल्थुम क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। बाढीका कारण मेलम्ची हेलम्बु सडकमा यातायात अवरुद्ध भएको छ। फुल्टन काउन्टी जेलमा आत्मसमर्पण गरेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प जमानतमा रिहा भएका छन्। आत्मसमर्पण गरेपछि औपचारिक रूपमा गिरफ्तार गरी जेल चलान गरिएका ट्रम्प केही बेरमै $2 लाख जमानतमा रिहा भएका हुन्। बीबीसीका अनुसार त्यहाँ उनको औँठा छाप लिएको र प्रहरी रेकर्डमा राख्न अक्सट अर्थात् अनुहारको तस्बिर खिचिएको थियो। लगत्तै मक्सट सार्वजनिक गरिएको थियो। यो सँगै ट्रम्प अमेरिकामा मक्सट सार्वजनिक हुने पहिलो पूर्व राष्ट्रपति बनेका छन्। ट्रम्पले करिब 20 मिनट कारागारमा बिताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2020 मा जर्जिया राज्यमा भएको चुनावी पराजय उल्ट्याउन खोजेको अभियोगमा ट्रम्पको नाममा फुल्टन काउन्टीमा आधिकारिक रूपमा मुद्दा दर्ता गरिएको थियो, जुन ट्रम्पले सामना गरिरहेको चौथो फौजदारी मुद्दा हो। सन् 2020 को राष्ट्रपति चुनावमा धोखाधडी गरेको आरोप लगाउँदै उनले दिएका अभिव्यक्तिहरूलाई लिएर पनि 13 अभियोग लगाइएको छ। तर उनले ती सबै अभियोग राजनैतिक पूर्वाग्रह प्रेरित भएको भन्दै अस्वीकार गर्दै आएका छन्। लगानी बोर्डले 36 अर्ब 37 करोड रुपैयाँ लागत अनुमान गरिएको 4वटा जलविद्युत आयोजनाको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा शुक्रबार बसेको बैठकले 22 मेगावाटको रोलवालिङ खोलाका लागि 7 अर्ब 92 करोड 63 मेगावाट, छुजुङ खोलाको लागि 9 अर्ब 68 करोड 49 मेगावाटको दाना खोलाको लागि 9 अर्ब 68 करोड र 44 मेगावाटको सानीभेरी जलविद्युत आयोजनाको लागि 9 अर्ब 46 करोड लगानी स्वीकृत गरेको हो। बैठकले दाङ राजपुर गाउँपालिकामा प्रस्तावित 245 मेगावाट र 20 मेगावाट क्षमताको सौर्य ऊर्जा अध्ययन अनुमति सम्बन्धी प्रस्ताव पनि स्वीकृत गरेको छ। साथै बैठकले तमोर जलविद्युत आयोजनाको विस्तृत अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको छ। कालो सूचीमा पर्ने व्यावसायिक संस्था र व्यवसायीको संख्या निरन्तर बढ्दै गएको छ। समयमा ऋण चुक्ता नगर्दा कालो सूचीमा पर्नेको संख्या बढ्दै गएको हो। कर्जा सूचना केन्द्रका अनुसार हाल दैनिक औसत 200 कम्पनी कालो सूचीमा पर्ने गरेका छन्। गत आर्थिक वर्ष 2079-80 मा 34,081 व्यावसायिक संस्था र व्यक्ति कालो सूचीमा परेका थिए। अघिल्लो वर्ष कालो सूचीमा पर्नेको संख्या 15,995 थियो। अघिल्लो वर्षको तुलनामा गएको आर्थिक वर्षमा 18,086 बढी व्यावसायिक संस्था र व्यक्ति कालो सूचीमा परेका छन्। गएको साउन 32 गतेसम्म कालो सूचीमा पर्नेको संख्या 63,879 पुगेको केन्द्रले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको साउनमा 65 करोड 42 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। महानगरको राजस्व विभागका अनुसार गत आर्थिक वर्ष 2079-80 को यसै अवधिमा 45 करोड 9 लाख 89 हजार 336 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यसपालि 45% राजस्व वृद्धि भएको हो। गएको 4 वर्षमध्ये सबैभन्दा धेरै राजस्व यो वर्ष सङ्कलन भएको विभागले जनाएको छ। प्राप्त राजस्वमध्ये सबैभन्दा धेरै घर बहाल करबाट 31 करोड 60 लाख रुपैयाँ प्राप्त भएको
भएको छ। यसपछि सम्पत्ति शीर्षकको करमा 12 करोड 58 लाख सङ्कलन भएको छ। अन्य शीर्षकहरूमा भूमि कर, व्यक्तिगत आन्तरिक अनुदान, सेवा शुल्क, पार्किङ शुल्क, पर्यटन शुल्क, धरोटी, बेरुजु लगायत रहेका छन्। रसुवागढी नाकाबाट नेपाल भित्र्याइएको चिनिया विद्युतीय सवारी साधन टिमुरेमा रोकिएका छन्। टिमुरेबाट रोङ्गा दोभानसम्मका विभिन्न स्थान र भोटेकोसी पुल नजिक याङयाङ पाखा, सानो भ्यार्खु भीर एवं ठूलो भारखु डाँडाको सडक खण्डमा अत्यधिक हिलोका कारण विद्युतीय कार लगायत साना सवारी साधन रोकिएका हुन्। रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकका अनुसार स्याफ्रू रसुवागढी सडक खण्डमा अत्यधिक हिलो भएका कारण गत वर्ष र चालु आर्थिक वर्षको साउन महिनामा आयात गरिएका 400 भन्दा बढी नयाँ कार, जीप, भ्यान टिमुरेमै रोकिएका हुन्। यसबाट 1 अर्ब भन्दा बढी रुपैयाँ भन्सार शुल्क असुल गर्न बाँकी रहेको उनले बताएका छन्। सडकको नाजुक अवस्थाका कारण रसुवागढी क्षेत्रमा अहिले एमबी, BYD, किङलङ र नेटा कम्पनीले आयात गरेका सवारी साधन रोकिएको जनाइएको छ। सडक सुधार गरी नेपाल चीन बीचको माल सामग्री आयात निर्यातमा सहजता गरिदिन सडकसँग सम्बन्धित निकायमा अनुरोध भइरहेको भन्सार कार्यालयले जनाएको छ। मालवस्तु आयात निर्यात गर्ने प्रमुख नाकाको सडक मार्ग संरक्षणमा सडक विभाग गम्भीर हुनुपर्नेमा स्थानीयको जोड छ। चालु आर्थिक वर्षको साउनमा आयातित चिनिया माल सामग्रीबाट 1 अर्ब 3 करोड 96 लाख 37,091 रुपैयाँ भन्सार शुल्क बापतको राजस्व सङ्कलन भएको छ। साउनमा लक्ष्यभन्दा 30.26% राजस्व वृद्धि भएको पाठकले बताएका छन्। चीनबाट जुत्ता, चप्पल, रेडिमेड कपडा, विद्युतीय उपकरण, रोल कपडा, बच्चाका खेलौना लगायतका विविध सामग्री आयात भएको छ। साउनमा 350 वटा कन्टेनर मार्फत चिनिया सामग्री नेपाल भित्रिएको भन्सार कार्यालयले जनाएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। केही दिनदेखि धरानमा असामाजिक गतिविधि बढेको भन्दै सरकारवालाहरू चिन्तित बनेका छन्। साम्प्रदायिक रूपमा समाज विभक्त बनाउने कोसिस जारी भएको हुँदा वर्षौंदेखि मिलेर बसेका समुदायबीच फाटो ल्याउने काम नगर्न धरानका राजनीतिक दल र सामाजिक अगुवाहरूले आग्रह गरेका छन्। सुनसरी जिल्ला प्रशासनले शुक्रबार 12 बजेदेखि 24 घण्टाका लागि निषेधाज्ञा जारी गरेको छ भने धरान नगर प्रमुख हर्कराज राईले आपसी सद्भाव कायम राख्न आग्रह गरेका छन्। 2 हप्ता अघि सामाजिक सञ्जालमा भाइरल भएको एउटा दृश्यका कारण जनमत विभक्त बनायो। कानुनले वर्जित गरेको कुरा खाएको भन्दै कतिले त्यसको विरोध गरे त कतिले सांस्कृतिक प्रचलन भन्दै समर्थन गरे। तर यो विषय यति पेचिलो बन्दै गयो कि कतै धरान अशान्त हुने त होइन भन्दै सर्वत्र चिन्ता र चासो प्रकट गरियो। भदौ 9 गते केही सङ्घ संगठनले शान्तिपूर्ण जुलुस आयोजनाको घोषणा गर्यो। जुलुसमा पक्ष विपक्ष भन्दा सामाजिक सद्भाव भड्किने त होइन भन्दै धरानका पूर्व जनप्रतिनिधिले बिहिबार नै सुनसरी उद्योग वाणिज्य सङ्घमा भेला भएर संयम अपनाउन संयुक्त रूपमा आग्रह गरे। धार्मिक सांस्कृतिक विवादलाई सम्बन्धित पक्षहरू बसेर वार्ता र छलफलबाट मात्र समाधान गर्न उनीहरूले आह्वान गरे। पूर्व नगर प्रमुख कुमार बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले शुक्रबार सद्भाव र्यालीको घोषणा गर्यो। शुक्रबार नगरका जनप्रतिनिधिहरूको अगुवाईमा सबै दलका प्रतिनिधिहरू सहित सर्वपक्षीय भेलाले सद्भाव र्याली निकाल्दै नगर परिक्रमा गर्यो। एकले अर्कालाई मान्छे बोलाउने पनि काम गर्नु हुँदैन। धरानमै धर्मको बारेमा जान्ने मान्छे पनि छन्, सांस्कृतिक पक्षको बारेमा जान्ने मान्छे पनि छन्। उहाँहरूले यहीँ छलफल गर्नुपर्छ, यहीँ अन्तर आपसमा छलफल गर्नुपर्छ। कसैले पनि बाहिरको मान्छे बोलाउनु हुँदैन। धरान भनेको प्रतिष्ठित बुद्धिजीवी भएरको ठाउँ हो। हामीले दुवै पक्षलाई चाहिँ एउटा के भने अस्वस्थ प्रतिस्पर्धा गराएर जनतालाई मार पार्ने काम गर्नु हुँदैन। यसैले हामीले यो सद्भाव र्यालीको प्रयास गरेका छौँ। जुन किसिमको सद्भाव छलफल भएको छ होइन, यसलाई चाहिँ एउटा चाहिँ स्थायित्व रूपमा यसको समाधान दिनको लागि चाहिँ आजको यो प्रदर्शनी र अनि आज भर्खरै हामी एउटा बैठक पनि बसेर आयौँ। आज चाहिँ राजनीतिक दल र चाहिँ तपाईँको चाहिँ सर्वदलीय र सर्वपक्षीय सबै चाहिँ हामी चाहिँ एउटा चाहिँ समुदाय बसेर चाहिँ एउटा निर्णय गरेर आएको छौँ र त्यो निर्णय अनुसार सबैलाई अनुरोध गर्ने भन्ने कुराहरू। धरानमा शनिबार विभिन्न सङ्घ संगठनको आयोजना गर्ने भनिएको कार्यक्रम स्थगन गर्न दबाव परेको छ। धरानमा देखा परेका धार्मिक सांस्कृतिक विवादका विषयलाई सर्वपक्षीय सर्वदलीय वार्ता र संवादबाट समाधान गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै 12 राजनीतिक दलहरूले शान्त वातावरण बनाउन सबै पक्षसँग आग्रह गरेका छन् भने नगर प्रमुख हर्कराज राईले पनि एक विज्ञप्ति मार्फत धरानवासीलाई संयमित र संवेदनशील हुन आग्रह गरेका छन्। आपसी सद्भाव, भाइचारा र एकता कायमका लागि पनि उनको अनुरोध छ। सबै जात जाति मिलेर बसेको शान्त
सहरमा कसैले अशान्त बनाउन खोजिरहेको त छैन भन्नेतर्फ सचेत हुनुपर्ने बेला भएको धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाको भनाइ छ। सबै जाति भाषा धर्म संस्कार तत्त्वहरू मिलेर बसेको सहर हो। यसमा कसैले अलिकति चाहिँ नि कोही दैवको आँखा पो लाग्दैछ कि कोहीले यो चाहिँ नि यस्तो शान्त रहेको तलमा चाहिँ कसैले ढुङ्गा हान्न पो खोज्दैछ कि भन्ने हामीलाई पनि आशंका पैदा भएको छ। हामी मिलेकाहरू मिलेर बस्यौँ भने वास्तवमा यसले चाहिँ नि अहिलेको चाहिँ सद्भाव खडल बनाउने अहिलेको चाहिँ परिस्थितिलाई अदल बदल गराउने कुतत्त्वहरू अतिवादीहरूलाई चाहिँ नि हामी किनारा लाउन सक्छौँ जस्तो मलाई लाग्छ र धरानवासीहरू एक भएर अब चाहिँ नि यो जातीय सद्भाव धार्मिक सद्भाव सांस्कृतिक सद्भाव होइन यसलाई कायम गरेर जाउँ यही आग्रह र अपिल गर्न चाहन्छु। धरानमा उत्पन्न हुन सक्ने परिस्थितिलाई मध्यनजर गरी सुनसरी जिल्ला प्रशासनले भने शुक्रबार राति 12 बजेदेखि 24 घण्टाका लागि निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले साम्प्रदायिक हिंसा भड्किन नदिन निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। तर प्रशासनले डेङ्गी संक्रमण उच्च रहेकाले सामूहिक भेला प्रदर्शन वा सभा सम्मेलन गर्न नमिल्ने भनेको छ। धरानमा बाहिरबाट मानिसहरू पस्न नदिन सीमा क्षेत्रमा सुरक्षा तैनाथी बढाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने तयारी भइरहेको बताएका छन्। शुक्रबार पर्साको वीरगञ्जमा आयोजित समाजवादी मोर्चाको सभामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने प्रस्ताव मन्त्री परिषदमा लगिसकेको बताएका छन्। तर अहिले बाढी पहिरोले मधेस प्रभावित बनेकाले तत्कालका लागि प्रस्ताव अगाडि नबढाएको उनको भनाइ छ। दाहालले मुलुकलाई स्थिर रूपमा अगाडि बढाउन समाजवादी मोर्चा गठन गरिएको तर्क गर्दै मोर्चा मजबुत भए अरू विकल्प खोज्नु नपर्ने दाबी समेत गरेका छन्। प्रदेशको सिँचाइको निम्ति जो मरिन डाइभर्सनको कुरा छ त्यसलाई तीव्र गतिमा अगाडि बढाउनेदेखि सूर्यको दोहन प्रक्रिया रोक्ने मरुभूमिकरण रोक्नेमा म गहिरो अध्ययनमा छु। अहिले विगतमा भएका अध्ययन प्रतिवेदनको म आफै अध्ययन गर्दैछु र तराई मधेसलाई मरुभूमिकरण भन्नबाट रोक्ने कसरी भन्नेमा मेरो गम्भीर ध्यान भएको कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र अस्ति क्याबिनेटको बैठकमा मैले एउटा प्रस्ताव बनाएर मुख्य सचिवलाई भनिसकेका थिएँ। आजको क्याबिनेटको बैठकबाट मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मधेसको निम्ति राहत प्याकेज घोषणा गर्ने भनेको थिएँ। अब यो खुसीको कुरा भनौँ कि दुःखको त्यही दिन पानी आएर बाढी भएछ मधेसमा चाहिँ। अनि त्यसबाट मैले अब त योभन्दा बढी सायद आज गर्न परेन, जरुरी पऱ्यो भने अर्को बैठकमा गरौँला भनेर त्यसलाई रोकिएको छ। चार देश सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको तेस्रो खेलमा नेपाल घरेलु टिम मलेसियासँग 6 विकेटले पराजित भएको छ। हारका बावजुद नेपाल सिरिजको फाइनलमा स्थान बनाउन सफल भएको छ। उता आजको खेल जितेर पनि मलेसिया भने फाइनल पुग्न सकेन। नेपाल, हङकङ र मलेसियाको समान 4 अङ्क रहे पनि नेट रन रेटका आधारमा अघि रहँदा नेपाल शीर्ष र हङकङ दोस्रो स्थानमा रहँदै फाइनल प्रवेश गरेका हुन्। यसअघि नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेट र दोस्रो खेलमा कुवेतलाई 34 रनले पराजित गरेको थियो। पहिलो खेलमा कुवेतलाई 8 विकेटले हराएको मलेसिया वर्षाले प्रभावित दोस्रो खेलमा भने हङकङसँग 10 विकेटले पराजित भएको थियो। बायोमास ओभलमा शुक्रबार सम्पन्न खेलमा नेपालले प्रस्तुत गरेको 85 रनको लक्ष्य मलेसियाले 16.2 ओभरमा 4 विकेट गुमाउँदै भेटायो। मलेसियाका लागि एन्ना हसिमले अभिजित 37 र माहिरा इस्माइलले 21 रन जोडे। नेपालका लागि पूजा महतो, कविता जोशी र सीता राणा मगरले समान 1-1 विकेटले। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 18 ओभरमा 7 विकेट गुमाउँदै 83 रनको योगफल तयार पारेको थियो। वर्षाका कारण खेललाई 18 ओभरमा झारिएको हो। डकवर्थ लोइस पद्धतिको आधारमा मलेसियाले 85 रनको लक्ष्य प्राप्त गरेको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले 23, इन्दु वर्माले 20 र काजल श्रेष्ठले 18 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आइसिसी महिला 2020 विश्वकप एसिया क्षेत्र छनौट अघि नेपाल, मलेसिया, हङकङ र कुवेतले 4 देश सम्मिलित श्रृङ्खला खेलिरहेका छन्। नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान पारस खड्का अब क्रिकेट राजनीतिको नयाँ इनिङ्सको सुरुवात गर्दैछन्। उनले आज बागमती प्रादेशिक क्रिकेट सङ्घको निर्वाचनमा अध्यक्षको उम्मेदवारी घोषणा गरेका छन्। क्रिकेट राजनीतिको मैदानमा उत्रिँदा के छन् त उनका एजेन्डा?
18 वर्ष राष्ट्रको लागि खेले विश्वकपमा नेपाललाई पुर्याए, एक दिवसीय मान्यता दिलाए। यी ठूला सफलता प्राप्त गर्दा नेतृत्वदायी भूमिका खेलेका उनले आज बागमती प्रादेशिक क्रिकेट संघको निर्वाचनमा अध्यक्षको उम्मेदवारी घोषणा गरेका छन्। नेपाल क्रिकेट संघ अन्तर्गत बागमती प्रदेशमा कुल 6 जिल्ला छन्। त्यसमध्ये 4 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर र मकवानपुरले शुक्रबार संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै पारसलाई समर्थन रहेको घोषणा गरे। बाँकी 2 जिल्ला नुवाकोट र चितवनको भने साथ पारसलाई रहेको छैन। भाद्र 15 गते हुने निर्वाचनमा कुल 37 मत रहनेछ। जितको लागि 19 मत पर्याप्त रहेको भए पनि 4 जिल्ला र बागमती प्रादेशिक क्रिकेट संघको पनि सहयोग रहँदा 23 देखि 24 मत प्राप्त गर्ने पारसको अनुमान रहेको छ। सोही कार्यक्रममा पारसले बागमती प्रादेशिक क्रिकेट संघको भावी कार्यक्रम बारे पनि जानकारी गराए, जसमा महिला, पुरुष र उमेर समूहमा क्रिकेटदेखि भौतिक संरचनासम्म रहेको छ। यो निर्वाचनपछि उनको नजर नेपाल क्रिकेट संघ क्यानमा नै रहनेछ। अब निर्वाचन भन्न साथ सबैले बुझ्नु पर्यो कोशी प्रदेशको के छ संरचना, सुदूरपश्चिमको संरचना के छ, कर्णालीको संरचना के छ भन्दाखेरि सबै प्रदेशसँग एक तरिकाको होमवर्क क्रिया कार्य हामीले गरेका छौँ। अब त्यसमा रेस्पोन्स पोजिटिभै छ। तर पर्सनली मैले चुनाव एउटा जिल्लादेखि नै अहिले बागमती प्रदेश अन्तर्गत भोगेको भएर चाहिँ आश्वासन सबैले दिन्छन् होइन, तर लिमिटेड ठाउँ छ। त्यो 17 जनाको जुन भनौँ न स्पट छ या भोलि गएर सबै कुराको संरचना बन्द गर्दाखेरि त्यो 17 र 19 सम्म हुने जुन सम्भावना छ, त्यसमा अहिले नै हामीले भनौँ न अनुमान गर्न सक्दैनौँ कि यही व्यक्ति या यही मान्छे क्रिकेट सङ्घमा आउँछ भनेर। सबैको इच्छा छ नेपाल क्रिकेट सङ्घमा आएर काम गर्ने, एउटा पदाधिकारी भएर आफ्नो भनौँ न काम गर्ने सोच विचार राख्ने। तर अहिलेको लागि मैले फेरि पनि भनिसकेँ, होमवर्क हामीले गरिरहेछौँ। होमवर्क गरिराख्दाखेरि अलिकति उतार चढाव भएको छ, तर पोजिटिभ रेस्पोन्स आएको छ। होपफुली त्यो पोजिटिभ रेस्पोन्स जसरी आज भनौँ न व्यक्तिगत रूपमा मलाई 4 जिल्लाको सहयोग जसरी पाएको छु, भोलि मैले रिप्रेजेन्ट गर्ने भनेको मेरो प्रदेशको, म भोलि जब केन्द्रको प्रतिनिधि भएर यदि अगाडि जान्छु भने म पारस खड्का भएर अगाडि बढेँ, म बागमती प्रदेशको अध्यक्ष भएर अगाडि बढेँ। बागमती प्रदेशको अध्यक्ष भएर अगाडि बढ्दाखेरि मलाई अरू प्रदेशको अध्यक्ष लगायत टिमले पनि सपोर्ट गर्नुहुन्छ भने भोलि पारस खड्का नेपाल क्रिकेट संघमा कुनै ठाउँमा जाँदैन कि बागमती प्रदेशको प्रतिनिधि चाहिँ त्यो ठाउँमा पुग्नेछ। पारसको योगदान र क्रिकेटलाई राजनीति मुक्त गर्दै केवल क्रिकेट विकासको लागि पारसलाई समर्थन गरेको 4 जिल्लाका पदाधिकारीको भनाइ छ। पारसको राजनीतिक नयाँ यात्रा किन र कसरी अगाडि बढ्नेछ भनेर हामीले सोधेका छौँ। क्रिकेट खेल्न त धेरै नै सजिलो रहेछ। इनफ्याक्ट मैले अब भनौँ न यहाँ हजुरले लाइट क्वेसन सोध्नु भएको भएर मैले यो समय सोचिसकेको थिएँ कि भोलि गएर यदि चुनाव हारिहाल्यो भने फेरि आजकल रिटायरमेन्ट र कमब्याक गर्ने प्लान पनि छ नि त। चुनाव हारेर फेरि रिटायरमेन्ट फिर्ता गरौँ कि जस्तो पनि एउटा सोचै बनाएको थिएँ। तर अगेन यो सबै होमवर्क गर्दाखेरि मेरो लागि पनि यो एउटा पर्सनल रूपमा सिक्ने मौका हो। अब सिक्दै जाँदाखेरि राम्रो नराम्रो सबै पक्षहरू एक ठाउँमा आउनु स्वाभाविक छ। म बारम्बार मैले भन्दै आएको एउटै मात्र कुरा हो कि यदि म भोलि गएर नेपाल क्रिकेट सङ्घको कुनै अङ्ग हुन्छु भने मैले गएर नेपाल क्रिकेट सङ्घले मेरो एउटै लक्ष्य के हो कि सबै पक्षले एक ठाउँमा ल्याउने र नेपाल क्रिकेट सङ्घलाई सामाजिक आर्थिक सबै हिसाबले धनी बनाउने। त्यो रिसोर्स फन्डिङमा मलाई लाग्छ मैले ठुलो भूमिका खेल्न सक्छु। र त्यो रिसोर्स फन्डिङ गरिसकेपछि भोलि गएर जिल्लाको प्रदेशको प्रतिनिधिहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ र नेपाल क्रिकेटको जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याएर मैले गर्ने भनेको के हो भन्दाखेरि अब विगतको समयमा कसले के गर्यो त्यो हामीलाई थाहा छैन। आगामी गन्तव्य भनेको नेपाली क्रिकेटको प्रोग्रेस हो। त्यो प्रोग्रेसको लागि पारस खड्का मात्र एउटा पोजिसनमा अध्यक्ष भएर, कोषाध्यक्ष भएर, प्रतिनिधि भएर हुँदैन। नेपाल क्रिकेट अब अगाडि बढ्नु छ भने हरेक व्यक्ति, हरेक स्टेक होल्डरले जिम्मेवारी लिनुपर्छ। नेपाल क्रिकेट संघको केन्द्रीय नेतृत्व चयनका लागि आगामी असोज पहिलो साता चुनाव हुँदैछ। क्यानको केन्द्रीय चुनावमा कुल 86 मत छ। अध्यक्ष जित्न 44 मत आवश्यक पर्छ। त्यो चुनावका लागि पनि बागमतीको समीकरण निर्णायक बन्न सक्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोशीको सत्ता राजनीति झन्झन पेचिलो। मुख्यमन्त्री थापा विश्वासको मत लिन विफल भएकाले अब आफ्नो सरकार बन्ने एमालेको दाबी। एमालेसँग बहुमत नहुँदा मध्यावधि चुनावको सम्भावना।
स्वास्थ्य बीमाको दायरा विस्तार गर्न छाडेर झन खुम्च्याइँदै निजी अस्पताललाई सेवा सूचीबाट हटाउन सुरु, एकैपटक हटायो 26 अस्पतालको नाम। लगानी बोर्डद्वारा 36 अर्ब 37 करोड रुपियाँ लागतका 4 आयोजनाको लगानी स्वीकृत, तमोर जलविद्युतको अध्ययन गर्न श्रेष्ठको संयोजकत्वमा उच्च स्तरीय समिति गठन। फुल्टन काउन्टी जेलमा आत्मसमर्पण गरेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प जमानतमा रिहा, करिब 20 मिनट जेलमा बिताएका ट्रम्पले बुझाए $2 लाख। र 4 देश सम्मिलित महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको तेस्रो खेलमा नेपाल घरेलु टोली मलेसियासँग 6 विकेटले पराजित, रन रेटका आधारमा फाइनल प्रवेश। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।